नमस्ते टू एवरीबॉडी। नाउ स्टार्ट टुडेज क्लास। जो क्वेश्चन हिजु पर तुम देखा छो तापर आज फिर तलाटी भी करेरा छो। क्वेश्चन नंबर 14 हो, यूज द जनरल पावर रूल टू कैलकुलेट द डेरिवेटिव ऑफ दिस। लाइक तुम दुईटा मेथड में भी करछो। पहला मेथड हम हेरौ, जो पहले मेथड में हम के गर्छौं, फर्स्ट अफ अल वी लेट द वाई इज इक्वल टू एंड यू सी स्क्वायर रूट में छ भने तिमी यसरी चाहिँ इन्डिसेस को फर्म में लेख्न सक्छौ, यू नो दैट। अरे त्यसपछि चाहिँ यसलाई के गर्ने भने दिस इज द क्वेशन रूल। यो क्वेशन रूल यू नो दैट वी हैव फर्मुला क्वेशन रूल वाई इज इक्वल टू यू अपन भी देन differentiating both sides with respect to x dy by dx, then v is multiply and du by dx minus u multiply from dv by dx is whole divided by v square. This is the formula. The same as we can do this यो चाहिँ हामीलाई यो यसलाई यदि हामी यु लेट गऱ्यौँ भने यसलाई चाहिँ के अरे भी लेट गऱ्यौँ। अब यसलाई चाहिँ तिमीलाई थाहा छ यसको जुन डिनोमिनेटर छ त्यो चाहिँ यहाँ लेख्ने होइन, अनि यसको न्युमिरेटरलाई के गर्ने डेरिभेटिभ गर्ने, फेरि यहाँ चाहिँ के न्युमिरेटर लेख्ने अनि डिनोमिनेटरलाई के गर्ने डेरिभेटिभ गर्ने है, अनि त्यसपछि यसको चाहिँ हियर अन्डर रुट थियो या वान बाई टू, यसले अन्डर रुट भन्नाले वान बाई टू थियो या अन्डर रुट एक्स अन्डर रुट पनि गरे पनि एउटै कुरा हो। अनि यहाँ चाहिँ कति थियो यसको होल पावर कति थियो अरे वान बाई टू थियो, त यहाँ चाहिँ हामी भी स्क्वायर नै गरिरहेको छौँ। भी स्क्वायर भनेको पुराको होल स्क्वायर, अनि यसलाई होल स्क्वायर गऱ्यो भने यहाँ टू हुन्छ। यहाँ धेरै फर्मुलामा जहिले पनि ध्यान दिने यो फर्मुलामा यो त यो स्क्वायरले के गर्छ यो टूलाई क्यान्सल गर्छ अनि बाँकी के बस्छ एक्स स्क्वायर माइनस ए स्क्वायर, त्यही फर्म हो यो। अब यसको डेरिभेटिभ गर, अब एक्स स्क्वायर, अब यहाँ हेर्ने पावर रुल युज हुन्छ। पावर रुल भनेको यहाँनिर हेर एक्स स्क्वायर प्लस ए स्क्वायर, यहाँ चाहिँ के छ होल पावर वान बाई टू छ, त्यसैले यो अब यो यो अहिले चाहिँ सिम्पल फर्ममा छ भने यसलाई पावर रुलको फर्ममा यसलाई लाने। यो पनि तिमी देखिरहेछौ यो पनि के हो त पावर रुल हो, पावर रुलको नियम तिमीहरूलाई सबै थाहा भएको कुरा हो, यो चाहिँ ध्यान दिने है एकदम। अब हेर्ने अब यसमा पावर रुल युज गरिएको यहाँ चाहिँ हेर्न सक्छौ, यो एक्स स्क्वायर प्लस ए स्क्वायर छ नि यो बेस भयो, यसको पावर तिमी ए बाई टू हेर्न सक्छौ। जति बेस छ भने फेरि हामी के लेख्नु पर्यो यहाँ यसरी यो मिल्नु पर्यो, यो जति छ त्यतिकै यहाँ छ हेर बेस यसको यो यसरी सेम प्रोसेस नै यसमा नि छ यही, यो चाहिँ तिमी देखिरहेको छौ यहाँ एक्स स्क्वायर माइनस ए स्क्वायर, यो जति छ त्यतिकै फेरि यहाँ छ होइन, अनि त्यसपछि यहाँ पनि त्यही छ। यसरी चाहिँ अब चाहिँ तिमी डेरिभेटिभ गर्न सक्छौ, कसरी डेरिभेटिभ गर्न सक्छौ, यहाँनिर जब वान बाई टू छ भने त्यो मल्टिप्लाईको फर्ममा आउँछ होइन, अनि वान बाई टू माइनस वान हुन्छ, अनि एक्स स्क्वायर डेरिभेटिभ के हुन्छ टू एक्स हुन्छ, यो त कन्स्ट्यान्ट हो नि। यसको डेरिभेटिभ कति हुन्छ अरे टू एक्स हुन्छ यो, अनि यसको डेरिभेटिभ कति हुन्छ जिरो हुन्छ, त्यसै गरी एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ टू एक्स हुन्छ। अरे यसको डेरि सरी यो यो त होइन नि, यो त पावर रुल नै युज गर्ने हो यो, यसमा चाहिँ होइन है यो यो चाहिँ हामीलाई त यो त यो यसमा चाहिँ पावर रुल युज गर्ने हो। यसको डेरिभेटिभ एक्स स्क्वायर छ भने टू एक्स हुन्छ, यसको डेरिभेटिभ के हुन्छ जिरो हुन्छ, त्यही फर्म यहाँ छ है। यसमा अन्डर रुट एक्स स्क्वायर माइनस ए स्क्वायर जस्ताको त्यस्तै, अब यसलाई हेर्ने डाइरेक्टै यो यसको चाहिँ डेरिभेटिभ वान बाई टू, अनि फेरि चाहिँ के गर्ने पावर माइनस गऱ्यो भने ठ्याक्कै यो फर्म हुन्छ। त्यसपछि एक्स स्क्वायर छ भने टू एक्स हुन्छ, यो अन्डर रुट एक्स स्क्वायर प्लस ए स्क्वायर छ भने जस्ताको त्यस्तै। अब चाहिँ तिमी चाहिँ के गर्न सक्छौ भने नि यो वान बाई टू छ भने वान बाई टू, अनि पावर के गर्ने वान बाई टू माइनस वान गर्ने, यसलाई सल्युसन गर्यो भने यो स्टेप आउँछ एक्स स्क्वायर माइनस ए स्क्वायरको यसको डेरिभेटिभ के हुन्छ अरे टू एक्स हुन्छ, यो एक्स स्क्वायर माइनस वाई स्क्वायर त यो त चलि नै रहेको छ क्रमिक रूपमा यस्तो भयो। मलाई चाहिँ क्लियर भएको होला, क्लियर भएको छैन भने एकचोटि म यसलाई फेरि क्लियर गर्छु यहाँ, यसलाई चाहिँ म फेरि अलिकति रिटेन रूपमा तिमीहरूले देखाउँछु कि लाई कसरी यहाँ नै यो यो चाहिँ इज इक्वल टू लेखौँ, यसलाई चाहिँ मैले पुरा
अनि यो अंडर रूट एक्स स्क्वायर माइनस ए स्क्वायर जस्ता को तेस्ते तेस पछि नि एक्स स्क्वायर प्लस ए स्क्वायर यो छ नि त्यसलाई यसको चाहिँ पावर रूट युज गरे भने यहाँ कति हुन्छ इन्टु 1/2 हुन्छ है अनि त्यसपछि कति हुन्छ त एक्स स्क्वायर प्लस ए स्क्वायर को होल पावर 1/2 माइनस 1 हुन्छ है अब यसको डेरिभेटिभ निकाल तिमी इन्टु गरेर एक्स स्क्वायर को डेरिभेटिभ कति हुन्छ 2x हुन्छ हैन अब प्लस ए स्क्वायर को डेरिभेटिभ कति हुन्छ 0 हुन्छ भने यो यो भयो यसको डेरिभेटिभ अब फेरि चाहिँ के छ माइनस छ अनि के छ त अंडर रूट एक्स स्क्वायर प्लस ए स्क्वायर छ यो जस्ता को त्यस्तो यो बाट यो लेखौ अब यति को चाहिँ डेरिभेटिभ निकाल्दा खेरि तिमी फेरि के लेख इन्टु लेख 1/2 अनि एक्स स्क्वायर माइनस ए स्क्वायर को होल पावर 1/2 माइनस 1 हो यो चाहिँ पावर रूल को युज गरेको अनि त्यसपछि यहाँ निर आउ फेरि यो एक्स स्क्वायर माइनस ए स्क्वायर को डेरिभेटिभ कति हुन्छ रे यो 2x माइनस कति हुन्छ 0 भइहाल्छ यो चाहिँ यति है यो त अब यो जुन डिनोमिनेटर छ एक्स स्क्वायर माइनस ए स्क्वायर यो त जस्ताको त्यस्तै राखिन्छ अब तिमीले यसलाई सोल्भ गरेर यो व्यवस्था चाहिँ तिमी यहाँ सोल्भ गर्छौ यसलाई जब सोल्भ गर्छौ यो चाहिँ यो हो यो चाहिँ यसलाई हेर्ने मैले यो साइड गरेको छु यसलाई सोल्भ गरे भने कति हुन्छ 1/2 माइनस 1 छ भने त यो कति हुन्छ माइनस 1/2 छ त पावर के हो भने माइनस हुने बित्तिकै तिमी चाहिँ के गर्छौ यसलाई डिनोमिनेटरमा लिएर जान्छौ नेगेटिभ हुने बित्तिकै फेरि यहाँ पनि यसलाई सोल्भ गरे भने चाहिँ के हुन्छ यो अहिले हेर त यो 1/2 माइनस 1 छ भने कति हुन्छ माइनस 1/2 हुन्छ होइन अनि यो पावर यसको चाहिँ नेगेटिभ इन्डिसेस छ भने त्यसलाई फेरि के गर्ने डिनोमिनेटरमा तिमी लिएर जान्छौ अनि यसरी सोल्भ गरिसकेपछि तिमीले यो स्टेप पाउँछौ है तिमीले चाहिँ यो अब यहाँ चाहिँ डाइरेक्ट मैले इरेज गरिदिने गरिदिएँ अघि जुन मैले यहाँ देखाएको थिएँ ल त्यसपछिको स्टेप हो यो यो चाहिँ है यो सल्युसन गरिसकेपछि तिमीलाई यस्तो स्टेप आउँछ अब यति भइसकेपछि तिमीले त्यसलाई चाहिँ के गर्ने सल्युसनलाई हेर यो 2 के भयो यहाँ क्यान्सल भइरहेको छ देखिरहेछौ यसरी तिमी चाहिँ के गर्छौ भने यो 2 चाहिँ यहाँ जुन 2 छ त्यो यो 2 के हुन्छ यो क्यान्सल गरिरहेको छ यो गरिदिने त्यसपछि यहाँ 2 छ यो 2 के गर्ने यहाँ क्यान्सल गरिदिने होइन अनि तिमी चाहिँ के गर्छौ भने यो स्टेप यसरी आइपुग्छ अब सब मल्टिप्लाई गरेको यो फर्म हो हेर्दाखेरि तिमीलाई चाहिँ यस्तो देखिरहेको छ यो स्टेप यस्तो छ जब यो अन्डर रुट एक्स स्क्वायर माइनस ए स्क्वायरले 1 मल्टिप्लाई गर्छौ त अन्डर रुट एक्स स्क्वायर प्लस ए स्क्वायर हुन्छ इन्टु एक्स है त एक्स इन्टु यो यो एक्स अगाडि यहाँ राखेर अनि फेरि के गर्छौ अन्डर रुट एक्स स्क्वायर माइनस ए स्क्वायर भाइ एक्स स्क्वायर प्लस के हुन्छ अरे ए स्क्वायर भइहाल्छ अनि माइनस फेरि यो एक्स मल्टिप्लाईको फर्ममा लेख्ने अन्डर रुट एक्स स्क्वायर प्लस ए स्क्वायर भाइ अन्डर रुट एक्स स्क्वायर माइनस ए स्क्वायर हुन्छ अपन एक्स स्क्वायर माइनस ए स्क्वायर त यो चाहिँ फर्म तिमी त्यसपछिको स्टेप यो देख्नेछौ त्यसरी हेर्ने यो मल्टिप्लाई गरे अब त्यसपछि यति गरिसकेपछि अब यो दुइटै यो र यो के गर भने एलसिएम ल्याऊ यो एलसिएम लिँदाखेरि जस्तो यो यो जुन छ नि यो पार्ट र यो पार्ट के गर यसलाई चाहिँ के गर एलसिएम ल्याऊ एलसिएम ल्यायो भने यो इन्टु यो हुन्छ यसरी एलसिएमको फर्ममा यो भइहाल्यो यो एलसिएम भयो होइन यो चाहिँ के भयो यो एलसिएम भयो यति यो एलसिएम यति भइहाल्यो होइन यो एलसिएम भयो भने यो अन्डर रुट एक्स स्क्वायर माइनस ए स्क्वायर यसले के गर्छ त यो चाहिँ जुन यसले यो यतिले यो यसले चाहिँ तिमीलाई चाहिँ के गर्छ भने यहाँनिर यसमा चाहिँ के गर्छ मल्टिप्लाई गर्छ यतिमा होइन त्यसैले यो यो यसले चाहिँ एकछिन है यसले चाहिँ यसलाई गएर के गर्छ यसलाई मल्टिप्लाई गर्छ होइन त्यसरी यो अन्डर रुट एक्स स्क्वायर माइनस ए स्क्वायर छ नि त्यो रुट के हुन्छ हटिहाल्यो त्यसैले एक्स इन्टु ए स्क्वायर माइनस ए स्क्वायर भयो अब फेरि चाहिँ के हुन्छ भने यसले ल्याएर एलसिएम ल्यायो भने यसलाई चाहिँ के गर्छ मल्टिप्लाई गर्छ त्यो मल्टिप्लाई गर्नु कति हुन्छ त सेमले जसरी कि अन्डर रुट एक्स स्क्वायर प्लस ए स्क्वायरको होल स्क्वायर भयो भने स्क्वायरले रुट काट्छ नि त हो त्यही यहाँदेखि यहाँ भएको हो यो अब तिमी चाहिँ के गर भने अब एक्सले सबैलाई मल्टिप्लाई गरेर सल्युसन गरिदेऊ यो त बाई 1 छ यसलाई रिभर्स गर यो एक्स स्क्वायर माइनस ए स्क्वायर सेन बाई 1 छ भने के गर रिभर्स गरेर त मल्टिप्लाई गर्दै गर्दा त एक्सले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्यो भने एक्सको भ्याल्यु माइनस अनि एक्सले एलाई मल्टिप्लाई गर्यो भने एक्स ए स्क्वायर हुन्छ अनि यो माइनस एक्सले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्यो भने एक्स क्यु हुन्छ
माइनस ले प्लस ले मल्टिप्लाई गरे माइनस हुन्छ, एक्स ले यसलाई गरे भने एक्स ए स्क्वायर हुन्छ। अब यो चाहिँ के गर्ने, यो तिमीलाई थाहा भएको कुरा, एक्स स्क्वायर माइनस ए स्क्वायर बाई वान हुन्छ भने वान बाई कति हुन्छ यहाँ मल्टिप्लाई लेखेर एक्स स्क्वायर माइनस ए स्क्वायर हुन्छ होइन। अब चाहिँ तिमी यसको प्रोसेस तिमी चाहिँ यहाँ हेर्न सक्छौ, यसमा चाहिँ तिमी चाहिँ के देखिरहेको छौ भने यो ए माइनस एक्स क्यू र प्लस एक्स क्यू क्यू भए क्यान्सल भइरहेको छ होइन। अनि त्यसपछिको स्टेप तिमीलाई चाहिँ यो मल्टिप्लाई अब माइनस एक्स ए स्क्वायर माइनस एक्स स्क्वायर एड गर्यो भने माइनस टू एक्स स्क्वायर हुन्छ। अनि यो बाँकी चाहिँ के लेख्ने, यसरी चाहिँ यो फर्ममा लेखिदिने होइन। यही चाहिँ हाम्रो के भयो त रिक्वायर्ड एन्सर भइहाल्यो। धेरै त्यस्तो अप्ठ्यारो छैन, इजी छ। अब त्यो यो अब अर्को अब तिमीलाई चाहिँ चेन रुलमा यो क्वेसन नम्बर सिक्समा छ चेन रुल। यो युज द चेन रुल टु क्यालकुलेट डिवाइड डिएक्स इफ, क्वेसन यस्तो छ। अब यस्तो क्वेसन छ भने हुन त यो चेन रुल तिमीले चाहिँ उता पढिसकेका छौ, तिमीलाई चाहिँ के गर्ने, जस्तो यो वाई इज इक्वल टु छ भने यो युको रेस्पेक्टमा डेरिभेटिभ निकाल्ने, अनि यु यु इज इक्वल टु टू एक्स स्क्वायर छ भने यसलाई के गर्ने, एक्सको रेस्पेक्टमा डेरिभेटिभ निकाल्ने होइन। त यहाँ चाहिँ के गर्ने, फर्स्ट मा वाई इज इक्वल टु फर्स्ट हुन्छ त्यसलाई इक्वेसन वान, र सेकेन्डलाई के गर्ने इक्वेसन टू। तर यसरी चाहिँ गर्नुपर्ने जरुरी पनि छैन, तिमी यो अर्को मेथडबाट पनि गर्न सक्छौ, एउटाको डेरिभेटिभ निकालेर छोड्दिने अर्को फेरि डेरिभेटिभ निकाल्ने, त्यस्तो गरे पनि हुन्थ्यो। तर यसरी चाहिँ तिमी एउटा फङ्सनलाई एउटा इक्वेसन, अर्को फङ्सनलाई अर्को इक्वेसन, अब चाहिँ के गर्यो भने यसलाई चाहिँ एकैचोटि डिफरेन्सिएटिङ बोथ साइड्स अफ इक्वेसन वान विथ रेस्पेक्ट टु यु। अब यसमा चाहिँ तिमी चाहिँ के ध्यान दिने मिल्ने नि, यसमा चाहिँ हेर्ने यो चाहिँ जहिले पनि तिमीहरूले के ध्यान दिने भने कि बार बार तिमीहरूलाई पनि भनिरहेको छ, यो यु देखिरहेको छ नि, यो यसले चाहिँ यो जुन फङ्सन छ युको फर्ममा छ, इन द टर्म्स अफ युमा छ, यो जुन छ नि के को टर्ममा छ, एक्सको टर्ममा छ, यसको मतलब यसको यो डेरिभे यो चाहिँ डेरिभेटिभ के को रेस्पेक्टमा डेरिभेटिभ हुन्छ त, युको रेस्पेक्टमा डेरिभेटिभ हुन्छ, यो चाहिँ के को रेस्पेक्टमा डेरिभेटिभ हुन्छ त, एक्सको रेस्पेक्टमा हुन्छ। हेर्ने यही यो इक्वेसन जुन वान छ नि विथ द रेस्पेक्ट टु यु हो है, एन्ड इक्वेसन टू विथ रेस्पेक्ट टु के छ अरे, एक्स हो। यो है ध्यान दिने यो यहाँ चाहिँ यो इक्वेसन वानलाई चाहिँ युको रेस्पेक्टमा र इक्वेसन टूलाई एक्सको रेस्पेक्टमा हामी डेरिभेटिभ गरिरहेछौँ। त हेर्ने जब इक्वेसन फर्स्टको कुरा आयो, इक्वेसन फर्स्टको जब युको उसमा रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो र इक्वेसन सेकेन्डलाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो, एक्सको रेस्पेक्टमा, तब डेरिभेटिभ गर्न सुरु गर। यसको डेरिभेटिभ कति हुन्छ त, डिवाई बाई डिएक्स, अनि टु यु स्क्वायर छ भने टू टू चाहिँ फोर यु हुन्छ, माइनस थ्री हुन्छ, अनि प्लस कति हुन्छ अरे जिरो हुन्छ। या डाइरेक्टली तिमी लेख्न सक्छौ यसरी, टू टू चाहिँ फोर यु माइनस थ्री होइन, यो त डेरिभेटिभ गर्न आउँछ है। यसको डेरिभेटिभ कति हुन्छ, टूले टूलाई मल्टिप्लाई गर्नु फोर भयो, अनि यो थ्री यु थ्री जस्ताको त्यस्तै युको डेरिभेटिभ कति हुन्छ, हामी युको रेस्पेक्टमा डेरिभेटिभ गरिरहेको छ यहाँ, डिवाई बाई डियु देखिरहेको छ नि डियु, त्यही भएर यो थ्री भयो। अब त यो वान कन्स्टेन्ट भएर यसको डेरिभेटिभ कति हुन्छ, जिरो भइहाल्छ। अब त्यस्तै गरी यहाँ चाहिँ हेर्ने, यो यु इज इक्वल टु टू एक्स स्क्वायर छ, यसको मतलब डियु बाई डिएक्स हुन्छ, डियु बाई डिएक्स, त्यसैले यहाँ डियु बाई डिएक्स इज इक्वल टु टू टू कति भयो, फोर एक्स भइहाल्यो होइन। अब चाहिँ हामीसँग चेन रुलको फर्मुला तिमीले योभन्दा पहिला पनि थाहा छ भएको कुरा हो, नाउ वी हेभ चेन रुल डिवाई बाई डिएक्स इन्टु डिवाई बाई डियु इन्टु डियु बाई डिएक्स। चले योभन्दा पहिला यो चेन रुलको यदि भिडियो जुन एउटा हामीले चाहिँ थ्योरी क्लास लिएको थियौँ चेन रुलको, यदि तिमी त्योसँग सम्बन्धित रुल्स फर डिफ्रेन्सिएसन हाम्रो भिडियो छ, त्यो भिडियो तिमीहरू हेर्न सक्छौ। अब यसमा हेर्ने, यो चाहिँ चेन रुल भयो, डिवाई बाई डिएक्स यहाँ डियु भयो भने यहाँ डियु छ, तिमीलाई थाहा भएको कुरा हो, डिवाई बाई डियु डी वाई बाई डियु हेर त यहाँ हामीसँग कति आएको छ, डिवाई बाई डियु कति आएको छ, फोर यु माइनस थ्री, त्यो चाहिँ के गर यहाँ हेल्प पुट गर, यो डिवाई बाई डियु कति, फोर यु माइनस थ्री, डियु बाई डिएक्स कति छ यहाँ आएको हेर त, फोर एक्स, फोर एक्स भयो, युको भ्यालु है, यो यु इज इक्वल टु हामीसँग यहाँ चाहिँ इक्वेसन सेकेन्डमा छ भने त्यो इक्वेसनको भ्यालु यहाँ पुट गर्ने, यो यु इज इक्वल टु यहाँ ध्यान दिने, यो यु इज इक्वल टु हामीसँग छ टू एक्स स्क्वायर, यो चाहिँ भ्यालु ल्याएर के गर्ने भने यो युको प्लेसमा के गर्ने, त्यो भ्यालु ल्याएर यो भ्यालु ल्याएर के गर्ने यहाँ अब रिप्लेस गर्ने, यो युको प्लेसको भ्यालु यो भ्यालु ल्याएर यहाँ अब त्यही काम यहाँ चाहिँ हुँदैछ नि है। त्यसपछि यो फोर जस्ताको जस्तै युको प्लेसमा तिमी चाहिँ कुन भ्यालु पुट गर्न गइरहेको छौ, टू एक्स स्क्वायर है, अनि माइनस थ्री जस्ताको जस्तै फोर एक्स, अब फोरले मल्टिप्लाई गरेर सिम्प्लिफाई गरिदेऊ, त्यही हाम्रो के हुन्छ त रिक्वायर्ड एन्सर भइहाल्छ। यसमा फोर एक्स जस्ताको जस्तै फोर फोर टू जा एट एक्स स्क्वायर माइनस थ्री, यही नै हाम्रो के भयो एन्सर भयो। यो एकदम ध्यान नै, यसमा चाहिँ के छ भने
चेन रूल में जो दुईटा फंक्शन दिखा तो दुईटा फंक्शन लगे डेरिवेटिव कर दिने जो टर्म में जसरी यो वाई इज इक्वल टू यू को टर्म में यह फंक्शन यू को रेस्पेक्ट में डेरिवेटिव करने यू इज इक्वल टू एक्स स्क्वायर अर्थात एक्स को टर्म में एक्स को रेस्पेक्ट में डेरिवेटिव कर देने अभी दुईटे को लास्ट में इसी चेन रूल में इसी लिख दिने रेस पच्चीस तिमी के होता या यो भ्यालु रिप्लेस कर दिने अभी सीम्प्लिफाई करने एंसर कर दिने यही काम छोड़ में यहाँ पर इस क्वेश्चन में तुम्हें हे रह इस क्वेश्चन में तुम देखी रहो यहाँ फर्स्ट में कि यो जो तुम्हें फर्स्ट में जो देखी रहो वाई इज इक्वल टू टू यू स्क्वायर प्लस थ्री इस तुम्हें के को रेस्पेक्ट में डेरिवेटिव कर यू को रेस्पेक्ट में डेरिवेटिव इस फर्स्ट एवं एवं करे हो डिफरेंसिएटिंग बोथ साइड्स विथ रेस्पेक्ट टू यू हाई यू को रेस्पेक्ट में तो कति हो dy by कति रे dx हुन्छ त्यसको डेरिवेटिव गर त 2 2 जा कति हुन्छ रे 4 हुन्छ हैन अनि u भइहाल्छ प्लस कति हुन्छ 3 को डेरिवेटिव कति हुन्छ 0 हुन्छ अर्थात यो कति भयो त 4u 4u भयो हैन 0 लेख्नु परेन त यो डेरिवेटिव भयो ठीक त्यस्तै गरी अर्को चाहिँ जुन हामीसँग अर्को छ क्वेशन हामीसँग के छ रे u is equal to 3x square minus 1 छ अब इसलिए डेरिवेटिव कर यहाँ लैंग्वेज में लेखन सकता डिफरेंसिएटिंग बोथ साइड्स विथ रेस्पेक्ट टू के को रेस्पेक्ट में एक्स को रेस्पेक्ट में जैसे लैंग्वेज में ध्यान दिने अभी हमीसंग डीयू डीयू बाई के को रेस्पेक्ट में डेरिवेटिव कर एक्स को रेस्पेक्ट में लेखने अभी थ्री टू जा कति हो सिक्स होनी हम वन हो कंस्टेंट हो जीरो लेखने अनि इज इक्वल टू कति हुन्छ रे 6 हुन्छ यसरी लेखिसकेपछि अनि हामीसँग फर्मुला छ बाय युजिंग चेन रूल हामीसँग के छ त डीवाई बाई डीएक्स इज इक्वल टू हैन है अनि त डीवाई बाई डीवाई इज इक्वल टू के छ त यहाँ नि हामी एउटा मिस्टेक मैले लेखेको छु ध्यान दिने है कहाँ नि मिस्टेक लेखेको छु तिमी ध्यान देऊ यहाँ जसरी वाई इज इक्वल टू टू वाई स्क्वायर प्लस थ्री एक्स यू को रेस्पेक्ट में डेरिवेटिव करें तो हम यहाँ मैं कि लेख एक्स लेखी तो मिस्टेक हो यहाँ के अरे डी एक्स डीयू हो यहाँ डीयू क्योंकि डीयू को रेस्पेक्ट में डेरिवेटिव हो तेलिए यहाँ तो डीवाई बाई डीयू यहाँ कति लेखने रे डीवाई बाई डीयू इंटू अभी फिर यहाँ के लेखने डीयू यहाँ जे यू डीयू यहाँ डीयू चाहिए तो यहाँ कति चाहिए तो एक्स चाहिए तब नहीं तुम्हें इस सल्युसन गये डीवाई बाई डीएक्स आईह तो डीवाई बाई डीयू डीवाई बाई डीयू कति छ यहाँ फोर यू छाई ये फोर यू छो फोर यू यहाँ लेखने हाई ते पच्छी तुम्हें इंटू लेख अब डीवाई बाई डीयू बाई डीएक्स डीयू बाई डीएक्स है यहाँ सिक्स एक्स हो तो यहाँ के लेख यहाँ सिक्स एक्स लेख अब इस मल्टिप्लाई कर दौ यो सिक्स फोर जहाँ कति हुन्छ 24 या यू को भैल्यू भी राखर भी पछि मल्टिप्लाई कर सकता एउटा कुरा हो तो यू को पहिला हामी भैल्यू एकचोटि राखौं त यो यू को यू इज इक्वल टू कति छ रिप्लेस गरौं त यहाँ हेर है यू को भ्यालु हामीसँग कति छ त्यो हेर्न सक्छौ यहाँ यहाँ छ भ्यालु है यहाँ यू को भ्यालु यू इज इक्वल टू कति छ 3x स्क्वायर माइनस 1 छ हैन हो तो ते भैल्यू तो मैं यहाँ रिप्लेस कर फोर जस्ता को यू को प्लेस में कति लेखने 3x स्क्वायर माइनस 1 इंटू कति रे 6x है अनि यति गरिसकेपछि अब इस सल्युसन कर सिक्स ले फोर लाई मल्टिप्लाई कर 24 के होता अरे एक्स भैलो अंसे 3x स्क्वायर माइनस 1 भैलो इसी निके सल्युसन कर एकदम इजी छ इसमें तिमीले यहाँ से हमें यहाँ पुट गरे अरे देयरफोर यू इज इक्वल टू 3x स्क्वायर माइनस 1 यो पुट गरे ल अब यो क्वेश्चन नंबर 3 पनि तिम देखी रहा क्वेश्चन नंबर 3 पनि के हो भने सेम त्यस्तै हो यो सेम हो सेम एज क्वेश्चन नंबर 1
एंड टू यो वन र टू जस्तै हो यो सो ट्राई योर सेल्फ है ल यो चाहिँ एचडब्ल्यू हाल्यो गर्ने यो यसमा पनि तिमी जुन देखिरहेछौ फर्स्ट जुन छ नि वाई इज इक्वल टू टी माइनस वन बाई टू टी हो त्यो अहिले तिमी जुन देखिरहेछौ टी को रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने पहिला चाहिँ यो टी माइनस वन हो भने यो चाहिँ अहिले तिमी देखिरहेछौ के को फर्ममा छ यो चाहिँ तिमी अहिले देखिरहेछौ भने क्वेसन रुलको फर्ममा छ भने क्वेसनको फर्मुला युज गर्ने टी इज इक्वल टू हुन त यो चाहिँ तिमीलाई चेन रुलमा पहिला सबै जति फर्मुला छ नि पावर रुल पनि युज हुन्छ यसमा क्वेसन रुल पनि युज हुन्छ सम रुल डिफरेन्स रुल सब रुल यसमा युज हुन्छ त्यो चाहिँ हेरेर किनभने हामीले दुईटा फङ्सनको दुईटा चाहिँ हामीलाई के गर्ने भने यसरी चाहिँ तिमीले के गर्ने हो अब चाहिँ यसमा चाहिँ हेर जसरी पहिला चाहिँ एकैचोटि दुईटालाई दुईटा इक्वेसन लेट गरिदिने अनि ल्याङ्ग्वेज लेख्दा पनि इजी हुन्छ डिफरेन्सिएटिङ इक्वेसन विन वान विथ रेस्पेक्ट टु कति रे टी है ध्यान है यसमा इक्वेसन वनलाई के को रेस्पेक्टमा यहाँ डेरिभेटिभ गर्यो त यहाँ ध्यान दिने टी को रेस्पेक्टमा अनि इक्वेसन टूलाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने एक्सको रेस्पेक्टमा यहाँ हेर्ने एक्सको रेस्पेक्टमा र अझ नि तिमी चाह्यो भने यो इक्वेसन जुन टू छ नि यसलाई इज इक्वल टू यस्तो फर्ममा नै लेख्न सक्छौ इक्वेसन जुन टू हो भने यसरी लेखेर इज इक्वल टू अनि एक्स प्लस वान टु दि पावर है यो वान बाई कति रे टू लेख्न सक्छौ यसरी यो फर्ममा पनि तिमी चाहे लेख्न सक्छौ यसरी लेखेर अनि गर्न सक्छौ एउटै कुरा किनभने पछि हामीले गर्नै पर्छ अब यसको मतलब इक्वेसन वान छ टी को रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ र इक्वेसन जुन टू छ त्यो के को रेस्पेक्टमा रे एक्सको रेस्पेक्टमा है अब ध्यान दिने जस्तो इक्वेसन जुन फर्स्टको कुरा छ म तिमीलाई पनि भनिसकेको छु यो क्वेसन टूले युज हुन्छ यसमा किनभने टी माइनस वान बाई टू टी छ भने तिमी यो फर्मुला देखिरहेछौ यसलाई डिभाइडको फर्ममा छ र यो डिभाइडको फर्ममा छ भने यसलाई के लेट गर्ने यु भन्ने यो चाहिँ के हो रे भी भन्ने र त्यसरी पहिला चाहिँ के लेखिन्छ यो भी यो चाहिँ के भयो भी यो तिमी देखिरहेछौ भी हो अनि त्यसपछि डियु बाई डिएक्स माइनस अनि त्यसपछि यो यु अनि डिभी बाई डिएक्स डिटी एक्स होइन है डिटी टी को रेस्पेक्टमा डेरिभेटिभ भएको हुनाले टी लेखिन्छ अनि लास्टमा हामी भी स्क्वायर भनेको टु टीको होल स्क्वायर अब हेर्ने यो टी को डेरिभेटिभ कति हुन्छ टी को डेरिभेटिभ तिमीलाई टी को रेस्पेक्टमा वान हुन्छ वानको डेरिभेटिभ कति हुन्छ अरे जिरो हुन्छ यो त हामीले डेरिभेटिभ गर्नु छैन यहाँ टु टी छ भने टू टीको डेरिभेटिभ कति हुन्छ टू जस्ताको त यस्तै टीको डेरिभेटिभ त वान हुन्छ इन्टु तिमी बरु वान लेख्न सक्छौ है यही अब अनि यो टु टीको होल स्क्वायर भनेको फोर्टी एटको होल स्क्वायर अब यही छ हेर्ने यो टू टी जस्ताको त्यस्तै यो यो चाहिँ टू टी के गर्यो त यहाँ जस्ताको त्यस्तै लेख्यो त्यसपछि यो टीको डेरिभेटिभ वान वान माइनस जिरो भनेको वान नै हो है अनि फेरि चाहिँ के गर्ने यो टी माइनस वान यो जस्ताको त्यस्तै है अब यो डी टू टी हो त टू टीको डेरिभेटिभ के हुन्छ टू जस्ताको त्यस्तै अनि टीको डेरिभेटिभ कति हुन्छ वान हुन्छ त टू हुन्छ वान भयो अनि टू टीको होल स्क्वायर भने फोर्टीको होल स्क्वायर भयो अब यति गरिसकेपछि तिमी यसलाई चाहिँ के गर्ने यसलाई सल्युसन गरिदिने यसलाई चाहिँ के गर्ने सल्युसन गरिदिने ल अब यसलाई सोल्भ गर मल्टिप्लाई गर मल्टिप्लाईको फर्ममा अब यसलाई चाहिँ टूले वानलाई गर्यो भने टू टी भइहाल्छ टूले टूलाई गर्यो भने टू टी हुन्छ अनि माइनस माइनस प्लस टू हुन्छ टू अब त्यसमा तिमी आफै देखिरहेछौ के भइरहेको छ प्लस टू टी र माइनस टू टी के भयो क्यान्सल भइहाल्यो अनि टू बाई त तिमी यहाँ चाहिँ टू टू जा फोर यसरी गर्न सक्छौ अर्थात् वान बाई टू टी स्क्वायर आइरहेछ त्यसरी चाहिँ तिमी वान बाई टू टी स्क्वायर लेख्न सक्छौ अब इक्वेसन सेकेन्ड वालालाई गर है इक्वेसन सेकेन्ड वाला जुन देखिरहेको छ यहाँ पावर रुल युज भइरहेको छ है यसलाई यस्तो फर्ममा छ डी बाई डिएक्स एक्सको रेस्पेक्टमा हामी डेरिभेटिभ गरिरहेछौँ त्यो अन्डर रुट एक्स प्लस वान छ भने त हामी एक्स प्लस वानको के गर्छौँ अरे पावर वान बाई टू गर्छौँ यसलाई यो चाहिँ यसलाई डाइरेक्टली डेरिभेटिभ गरेको छ जहिले कहिले हामीलाई चाहिँ प्र्याक्टिस नहुँदा यस्तो प्रब्लम आइरहेको छ जस्तो धेरैजना स्टुडेन्टलाई अलिकति यो रुट हेर्ने बित्तिकै डर पनि लाग्छ कसरी बनाउने के गर्ने भनेर र वास्तवमा यसलाई चाहिँ तिमी सल्युसन गर्यो भने यसलाई यस्तो लेख्ने डी अनि एक्स प्लस कति लेख्ने रे वान गर्ने यहाँ कति लेख्ने वान बाई टू गर्ने बाई कति लेख्ने यहाँ अब हेर्ने यो चाहिँ यहाँ पावर युज गर्ने तिमीले एक्स प्लस वानको पावर छ र यसैले हामीलाई यसको डेरिभेटिभ गर्नु छ भने यहाँ कति चाहियो यो जति बेस छ त्यतिकै बेस यहाँ चाहिन्छ अनि यहाँ के लेख्ने
डी एक्स प्लस वन इज डिवाइडेड बाई कति लेख्ने रे एक्स लेख्ने यसरी तर यो चाहिँ तिमीले बार बार लेख्नै पर्ने डाइरेक्टली एकचोटि तिमी डेरिभेटिभ गर्न सक्छौ त त्यो चाहिँ प्र्याक्टिस चाहिन्छ तिमीहरूलाई अनि इज इक्वल टु हेर यो वन बाई टू छ भने तिमी के गर्ने वन बाई टू ल्याउने त्यसपछि बेस लेख्ने बेस भनेको एक्स प्लस वन टु दि पावर वन बाई टू माइनस वन हो अब यो एक्सको डेरिभेटिभलाई सम रुल युज गर्ने म डाइरेक्टली भन्ने नि एक्सको डेरिभेटिभ कति हुन्छ त वन हुन्छ वनको डेरिभेटिभ कन्स्ट्यान्ट हो जिरो हुन्छ त यो वन प्लस जिरो भनेको वन वनको त भ्यालु नै हुँदैन होइन त वन बाई टू एक्स प्लस के लेख्ने रे वन एक्स प्लस वन यसलाई सल्युसन गर कति हुन्छ माइनस वन बाई कति हुन्छ टू हुन्छ अब यसको इन्डिसेस र नेगेटिभ इन्डिसेस छ पावर छ त तिमीहरूलाई सबैलाई थाहा भएको कुरा हो नेगेटिभ हुने बित्तिकै यसलाई कस्तो फर्ममा हामी लेख्न सक्छौँ वन बाई एक्स प्लस वन बाई कति लेख्न सक्छौँ टू अब यसैलाई तिमी चाहिँ यस्तो फर्ममा लेख्न सक्छौ वन बाई टू इन्टु वन बाई अन्डर रुट कति मेरो अनि यसलाई चाहिँ तिमी के गर्न सक्छौ यसलाई यो एक्स प्लस वनको पावर वन बाई टू छ भने तिमी यसलाई चाहिँ एक्स प्लस वन गर्न सक्छौ फेरि यसलाई सल्युसन गर त वन बाई टू इन्टु कति भयो त एक्स प्लस कति भयो वन भयो हो यही नै हाम्रो के हुन्छ त रिक्वायर्ड एन्सर छ त यही कुरालाई तिमीलाई यहाँ सर्टकटमा यो जुन स्टेप देखिरहेछौ यो स्टेप चाहिँ के छ सिम्पल एकदम सिम्पल स्टेपमा तिमीलाई यसरी फर्ममा यही जुन यहाँ ल्याएर यहाँ राखेको छ ल अब चाहिँ अब फेरि के गर्ने भने यति त हामी सल्युसन यो तिमीलाई थपमा यो सिकाएको हो अर्थात् यो तिमीले बुझ्यो होला अब नबुझ्यो भए फेरि एकचोटि के गर्ने भिडियो पछि चाहिँ पज गरे गरे अनि तिमीहरू हेर्न सक्छौ यसलाई मैले अलिकति डिटेल देखाइदिएको तिमीलाई डेरिभेटिभ ल अब चाहिँ हामी के गरौँ भने नि यसलाई यो अब चेन रुल युज गरौँ डिवाई बाई डिएक्स इज इक्वल टु डिवाई बाई डिटी हुन्छ है डिटी किनभने टीको रेस्पेक्टमा हामी डेरिभेटिभ गरेका छौँ हाम्रो टी फङ्सन थियो डिटी इज इक्वल टु के छ डिएक्स अब डिवाई बाई डिटी कति थियो भन्दाखेरि हामीले निकालेको वान बाई टू टी स्क्वायर थियो त्यो चाहिँ लेखौँ वान बाई टू टी स्क्वायर इन्टु भर्खर यहाँ डिटी बाई डिएक्सको के निकालेको थियो हामीले वान बाई अन्डर रुट टू इन्टु अन्डर रुट एक्स प्लस वान छ त्यो लेखौँ अब यसलाई मल्टिप्लाई गरौँ अनि त्यही हाम्रो चाहिँ के हुन्छ त रिक्वायर्ड एन्सर भइहाल्छ यो चाहिँ यसमा चाहिँ हामीलाई टीको तिमीले चाहिँ टीलाई त हामीले एक्सको फर्ममा नै लेख्नु छ त टीको भ्यालु हामीसँग के छ त त्यो टीको भ्यालु सुरुमा चाहिँ हेर्ने जसरी यहाँ चाहिँ टीको भ्यालु हामीसँग सुरुमा म तिमीलाई देखाएँ यहाँ चाहिँ हेर त टीको भ्यालु हामीसँग यहाँ कति थियो टी इज इक्वल टु अन्डर रुट एक्स छ कि छैन सुरुमा हेर्ने फर्स्टमा तिमीहरू हेर्ने हो फर्स्टमा हेर त यहाँ यो चाहिँ यहाँ मैले यसले जुन सर्कल गर्दैछु यो यो जुन भ्यालु अहिले टी इज इक्वल टु अन्डर रुट एक्स प्लस वान छ कि छैन हो त त्यही भ्यालु हामीले चाहिँ के गर्नु छ त्यो टी इज इक्वल टु अन्डर रुट एक्स प्लस वान छ त्यो चाहिँ ध्यान दिने जो हामीले पछि रिप्लेस गर्नुपर्छ यहाँ रे यस पछिको जब यो यति डिवाई बाई डिटी जब तिमी भ्यालु राख्दियो डिटी बाई डिएक्स भ्यालु राख्यो अब यहाँनिर तिमीसँग के छ त यहाँनिर यो टी छ कि छैन यो टी त टीलाई त रिप्लेस गर्नु पऱ्यो नि त हो त्यही चाहिँ त्यो रिप्लेस गर्दाखेरि तिमी यो चाहिँ के भयो भने टू जस्ताको त्यस्तै अनि यो टीको भ्यालु अन्डर रुट एक्स प्लस वानको होल स्क्वायर छ त यो स्क्वायरले यो रुट क्यान्सल गर्छ यो त जस्ताको त्यस्तै भयो अनि क्यान्सल गरिसकेपछि तिमीलाई चाहिँ के हुन्छ भने यस्तो फर्ममा आइहाल्छ है तिमी यसलाई सल्युसन पनि गर्न सक्छौ यो अनि यो फर्ममा तिमी यसरी लेख्न सक्छौ तिमी चाह्यो भने यसलाई मलाई अलिकति क्लियर गरिदिन्छु ध्यान दिने यसलाई यो स्टेपबाट यतातिर है यहाँ माथिबाट ध्यान दिने है यहाँबाट यो त इज इक्वल टु यहाँ ध्यान दिने यो जुन छ नि यो स्क्वायरले त यो रुट काटिहाल्यो काट्यो होइन क्यान्सल गरिदियो अनि क्यान्सल गरिसकेपछि तिमीसँग के बाँकी वानले वानलाई मल्टिप्लाई गरेर के बनाइदियो वान बनाइदियो अनि इज डिभाइड बाई टू टू चाहिँ कति गरिदियो फोर गरिदियो अब यहाँ चाहिँ तिमीसँग के बाँकी बस्यो त एक्स प्लस वानको पावर कति रे वान बाँकी बस्यो इन्टु यहाँनिर कति रे एक्स प्लस वान टु दि पावर कति हो वान बाई टू हो अब यदि बेस सेम छ भने पावर विल बी एडेड त वान बाई कति हुन्छ यो फोर इन्टु एक्स प्लस वानको पावर कति हुन्छ वान प्लस वान बाई कति हुन्छ अरे टू हुन्छ अब यसलाई तिमी सोल्भ गर त वान बाई कति हुन जान्छ यो त
फोर इंटू एक्स प्लस वन हुन्छ टू दी पावर टू वन जा टू प्लस वन थ्री थ्री बाई कति भयो टू भयो हो यही कुरा थियो तिमीहरूलाई यो चाहिँ लास्टमा जुन देखिरहेको छु नि यो फर्म तिमीहरूलाई यहाँ छ यो देखिरहेको छु यो एन्सर हाम्रो यहाँ देखिरहेको छु त्यही कुरा छ ल अब अर्को क्वेसन हेर यो चाहिँ यो अर्को क्वेसनमा पनि तिमी के देखिरहेको छौ भने यो पनि सेम हो सेम है सेम हो है सेम हो सेम एज क्वेसन नम्बर वान टू फोरसम्म यो सब हो सो एच डबल यु क्यान डु यो पनि त्यस्तै हो यो पनि देखिरहेको थियो क्वेसन रुल युज हुन्छ यो त सम रुल हो एकदम सिम्पल हो डेरिभेटिभ अनि राखेर मल्टिप्लाई गर्ने यो पनि के हो त एच डब्लु भइहाल्यो अब त्यो हेर्ने क्वेसन नम्बर सेभेनमा क्वेसन नम्बर सेभेनमा फाइन्ड द सेकेन्ड डेरिभेटिभ अफ द फलोइङ भनेको मतलब जब हामी अहिले एउटा कुनै क्वेसनलाई सिम्पल अहिले एउटा एक्जाम्पलमा तिमीलाई दिएँ जसरी तिमीसँग वाई इज इक्वल टु एक्स टु दि पावर कति छ अरे फोर छ जब हामी यसलाई वाई इज इक्वल टु एक्स टु दि पावर फोर छ भने यसलाई हामी डेरिभेटिभ गर्छौँ है डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा के गर्छौँ डेरिभेटिभ गर्छौँ यो के हुन्छ डिवाई बाई के हुन्छ अरे डिएक्स हुन्छ यहाँ डिएक्स टु दि पावर फोर बाई के लेख्छौँ यहाँ डिएक्स लेख्छौँ त्यसलाई तिमी डेरिभेटिभ गऱ्यो भने कति लिन्छौ फोर इन्टु फोर माइनस वान गर्छौ अर्थात् कति हुन्छ अरे फोर इन्टु एक्स के हुन्छ होइन हो त यो एकचोटि डेरिभेटिभ गऱ्यो भने फेरि एकचोटि फेरि यसलाई गर्ने अगेन अगेन डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु बोथ साइड विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा फेरि डेरिभेटिभ यसलाई गर्ने अगेन यसैलाई त हेर्ने पहिला चाहिँ तिमीलाई के लेखेको थियो डी लेखेको थियो अनि वाई थियो के छ त डी यो चाहिँ तिमीलाई फेरि यसलाई अब डी इन्टु के हुन्छ यहाँ डी इन्टु डिवाई बाई के हुन्छ डिएक्स हुन्छ यो पुरा यसरी अब बाई के हुन्छ अरे डिएक्स हुन्छ यो हुन्छ है यसरी त यसलाई यो इज इक्वल टु अब फेरि यसलाई होइन फोर एक्स क्युबको डेरिभेटिभ के हुन्छ फोर एक्स क्युबको त तिमीलाई थाहा भएको कुरा हो यो फोर इन्टु कति लेख्ने थ्री लेख्ने अनि एक्सको पावर थ्री माइनस वान होलाई मल्टिप्लाई गरिदियो त फोर थ्री कति हुन्छ अरे टुवेल्भ हुन्छ अनि एक्स स्क्वायर हुन्छ अनि यसलाई तिमी मल्टिप्लाई गर्यो भने यसलाई सल्युसन गर्यो भने तिमीलाई यो के पाउँछौ त डिएक्स स्क्वायर वाई बाई अनि डिएक्स स्क्वायर हुन्छ यसरी इज इक्वल टु टुवेल्भ एक्स स्क्वायर के हुन्छ यो रिक्वायर्ड हाम्रो एन्सर हुन्छ अर्थात् जुन एकचोटि तिमी जुन एक फर्स्ट टाइम डेरिभेटिभ गर्छौ त्यसलाई फर्स्ट डेरिभेटिभ भन्छौँ त्यसलाई दुईचोटि गर्यो त्यसलाई सेकेन्ड डेरिभेटिभ टु टाइम्स गर्ने डेरिभेटिभ त्यसलाई हामी के भन्छौँ भने सेकेन्ड डेरिभेटिभ भन्छौँ ल अल अफ यु जोइन अगेन डेरिभेटिभ गर्छौँ है अब चाहिँ के गरौँ भने नि यसलाई चाहिँ हामी सल्युसनको फर्ममा हेरौँ यो अघिकै जुन मैले तिमीलाई क्लियर गरेको छु त्यो पहिला जुन डेरिभेटिभ आइसकेको हुन्छ त्यसलाई हामी चाहिँ के गर्ने भने मतलब त्यो फर्स्ट डेरिभेटिभ हो र त्यसै डेरिभेटिभलाई के गर्ने भने अर्को पटक फेरि रि गर्ने है अगेन गर्ने अगेन डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु गर्ने अनि त्यसलाई हामी चाहिँ के गर्छौँ त्यो डेरिभेटिभ जुन आउँछ त्यसलाई हामी चाहिँ के गर्छौँ सेकेन्ड डेरिभेटिभ अफ फङ्सन भन्छौँ सेकेन्ड डेरिभेटिभ त्यसलाई भन्छौँ त अब चाहिँ यसलाई चाहिँ त्यही हेर्ने है त्यो कुरालाई यहाँ तिमीलाई नि गरिरहेको छौँ ल हेर है यो चाहिँ के भयो तिमीलाई क्वेसन भयो यो त पहिला चाहिँ तिमी के बुझ्यौ भने नि फाइन्ड द सेकेन्ड डेरिभेटिभ अफ द फलोइङ भनेको हाम्रो क्वेसन छ तर डेरिभेटिभ यो सेकेन्ड डेरिभेटिभ भनेको फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ फर्स्टचोटिमा गरिने डेरिभेटिभलाई हामी चाहिँ फर्स्ट डेरिभेटिभ भन्छौँ र सेकेन्ड चोटिलाई गरेर त्यही डेरिभेटिभलाई फेरि रि गर्ने यहाँ चाहिँ हियर वी डिनोट द डिवाई बाई डिएक्स डिवाई बाई डिएक्स एज द फर्स्ट डेरिभेटिभ है एज द फर्स्ट डेरिभेटिभ डिवाई बाई डिएक्स भन्यो भने तिमीले के बुझ्ने यो फर्स्ट डेरिभेटिभ हो अब फेरि चाहिँ मैले अघि पनि तिमीलाई देखाइसकेको छु यो डिएक्स स्क्वायर अनि डिएक्स स्क्वायर छ भने एज द सेकेन्ड डेरिभेटिभ यो चाहिँ सेकेन्ड डेरिभेटिभ हो यो अघि नै तिमीलाई मैले बताइसकेको छु यो चाहिँ यसलाई हामी सेकेन्ड डेरिभेटिभ भन्छौँ अब हेर्ने तिमीसँग क्वेसन सामुन्ने छ अब यो क्वेसनलाई
टू टाइम्स डेरिवेटिव गर्ने हो। फर्स्ट टाइममा त तिमीलाई आउँछ त्यसलाई फर्स्ट डेरिभेटिभ गर्ने, डिफरेन्सिएटिङ बोथ साइड्स अफ द इक्वेसन वान, यसलाई तिमी इक्वेसन वान भने पनि हुन्छ। त्यसरी यसलाई हुन त यो यसरी इक्वेसन इक्वेसन यसरी इक्वेसन वान यसरी लेखेर डिफरेन्सिएटिङ बोथ साइड्स अफ इक्वेसन वान विथ रेस्पेक्ट टु एक्स विथ टू टाइम्स है। यसलाई चाहिँ टू टाइम्स यो इक्वेसन वानलाई टू टाइम्स है, ध्यान दिने यहाँ लास्टमा जुन लेख्यो नि एकैचोटि ल्याङ्ग्वेज यसरी लेखेर पनि तिमी हुन्छ यहाँ देख त विथ रेस्पेक्ट टु एक्स टू टाइम्स दुईचोटि हामीले डेरिभेटिभलाई गर्छौँ, टू टाइम्स गर्ने एकैचोटि। यो ल्याङ्ग्वेज बहुत राम्रो छ, एकैचोटि तिमीलाई मैले अघि लेखा तिमीले दुई अगेन भने लेखाएको थियो, तर तिमीले एकैचोटि लेखेर पार पाइहाल्छौ के अरे डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स टू टाइम्स है, मतलब दुई पटक। ल अब चाहिँ यसलाई चाहिँ हामी अब गरौँ, फर्स्ट रोटीमा डेरिभेटिभ तिमीलाई गऱ्यो भने यो चाहिँ सिम्पली तिमीलाई थाहा भएको कुरा हो यसको डेरिभेटिभ के हुन्छ भनेर। यसको डेरिभेटिभ के हुन्छ भने त सेभेन इन्टु कति हुन्छ अरे टू हुन्छ एक्स हुन्छ अर्थात्, अनि सिक्स एक्सको डेरिभेटिभ कति हुन्छ सिक्स हुन्छ, फाइभको डेरिभेटिभ कति हुन्छ जिरो हुन्छ नि, अनि त्यसपछि त्यसलाई यो फर्ममा लेखिदिने। यो यो सिम्पल हो, यो त यहाँसम्म यति एक्सर्साइज गर्दा चाहिँ नबुझ्ने कुरै पनि छैन। अनि यो सेभेन टू जा फोर्टिन सिक्स एक्स टू डेरिभेटिभ सी प्लस सिक्स भयो। अब यो फर्स्ट डेरिभेटिभ हो भने अब यसलाई सेकेन्ड डेरिभेटिभ, सेकेन्ड डेरिभेटिभ लेख्दाखेरि हामी के लेख्छौँ डी स्क्वायर बाई वाई डिएक्स स्क्वायर डी फोर एक्स प्लस सिक्स गर्छौँ यसलाई। फेरि अगेन डेरिभेटिभ गऱ्यो भने फोर्टिन एक्सको, फोर्टिन एक्सको डेरिभेटिभ कति हुन्छ अरे फोर्टिन हुन्छ, र सिक्स एक्सको डेरिभेटिभ कति हुन्छ जिरो हुन्छ। एक्सको डेरिभेटिभ कति हुन्छ फोर्टिन हुन्छ, अनि यो फोर्टिन इन्टु वान गरे पनि हुन्छ, र सिक्स कन्स्टेन्ट भएको हुनाले यसको डेरिभेटिभ कति हुन्छ जिरो हुन्छ। त्यसैले फोर्टिन प्लस जिरो भनेको फोर्टिन हो, यही हाम्रो के हुन्छ एन्सर हुन्छ। मलाई त क्लियर भएको होला, यो एकदम इजी छ। त यसरी चाहिँ के गर्छौ भने यो पनि सेम त्यस्तै हो, यसलाई पनि तिमी के गर भने टू टाइम्स डेरिभेटिभ गर। त फर्स्ट टाइममा डेरिभेटिभ गर्यो भने कति हुन्छ फोर थ्री जा टुवेल्भ हुन्छ, र टू एक्स हुन्छ प्लस के हुन्छ जिरो हुन्छ। त यसरी यहाँ फोर थ्री जा टुवेल्भ एक्स क्यू यो फोरबाट माइनस गर्यो भने अनि टू एक्स हुन्छ, वानको डेरिभेटिभ त जिरो भइहाल्छ। यो भयो, फेरि अगेन गर डी स्क्वायर वाई बाई डी एक्सको डिएक्स स्क्वायर हुन्छ, त डी बाई डिएक्सलाई फेरि अगेन डेरिभेटिभ गर्यो भने कति हुन्छ फोर थ्री जा कति हुन्छ त त्यो चाहिँ 36 अनि माइनस टू यसको डेरिभेटिभ फेरि त्यही के हुन्छ यही 4 थ्री जा कति हुन्छ 36 अनि एक्स क्यू छ भने 3 माइनस वान गऱ्यो भने एक्स स्क्वायर हुने आन्सर, त 36 एक्स स्क्वायर माइनस कति हुन्छ अरे 2, यही के हुन्छ हाम्रो रिक्वायर्ड एन्सर भइहाल्छ। यसलाई 2 कमन लिएर लेख एन्सर भइहाल्छ, एकदम इजी छ। त्यसै गरी यो तिमीलाई यदि वाई इज इक्वल टु 3/x² यस्तो फर्ममा छ भने फेरि यसलाई तिमी के गर डेरिभेटिभ गर, इजी छैन। यहाँ चाहिँ के लेख डिफरेन्सिएटिङ होइन बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स टू टाइम्स लेखिदेऊ, टू टाइम्स यसरी टू टाइम्स यसलाई डेरिभेटिभ गऱ्यो भने कति हुन्छ त डिवाई बाई डिएक्स हुन्छ। यहाँ डी कति हुन्छ अरे 3x पावर कति छ माइनस टू छ विथ रेस्पेक्ट टु एक्स हो, यसको डेरिभेटिभ गर्दाखेरि 3 त होइन मतलब स्केलर या मल्टिप्लाईको के अरे कन्सटेन्ट हो, त्यसलाई बाहिर राखिदिएको 3 × कति हुन्छ माइनस टू, अनि एक्सको पावर माइनस टू माइनस वान यसलाई सल्युसन गर 3×2 = 6 भयो, एक्सको पावर कति भयो माइनस 3, फेरि यसलाई अगेन गर्ने। अगेन भन्नुको मतलब तिमीलाई मैले बताइसकेको छु यहाँ डी यो चाहिँ फर्म जस्ताको त्यस्तै लेख्ने, यसरी डिवाई बाई डिएक्स बाई कति रे हामी एक्सको रेस्पेक्ट डेरिभेटिभ एक्स भयो, यो चाहिँ कति हुन्छ त भन्दाखेरि डी माइनस 6x³ इज डिभाइडेड बाई कति रे डिएक्स, यसलाई सल्युसन गर माइनस 6 × कति 3x पावर एकछिन है माइनस 3 हो, यहाँ माइनस 3 माइनस 1 यसलाई सल्युसन गर अनि तिमी कति पाउँछौ 6 × 3 = 18 एक्सको पावर कति भयो अरे माइनस 4 भयो, यसरी माइनस 4 भयो भने तिमी 8 इज डिभाइडेड बाई एक्स टु दि पावर कति हुन्छ अरे 4 हुन्छ, यसरी तिमी सल्युसन गर्ने है। अब त्यसपछि लास्टमा तिमी यसलाई सल्युसन गर्यो भने डीले यसलाई मल्टिप्लाई गर्यो भने डिएक्स² वाई हुन्छ, र यो डिएक्सले यहाँ डिएक्स² भइहाल्छ, यही एन्सर हुन्छ है। ल यो पनि सेम त्यस्तै हो, यो 1/6 भने 1/2x + 1 छ भने 2x + 1 भयो, पावर रुल युज गर्ने यसलाई पनि
के गर्ने भने 2 टाइम्स सोलुसन गर्ने यो पनि तिमीलाई के भयो एन्स डबल भइहाल्यो न तर अलि फास्ट पनि हेर्न चाहे भने यसलाई पनि म यसलाई दिइराछु देख्ने है यसको डेरिभेटिभ गर्दाखेरि तिमी जसरी डेरिभेटिभको फर्म हुन्छ नि त्यसरी हो यो अहिले चाहिँ तिमीलाई यो पावर रुल युज गर्ने हो पावर रुल चाहिँ तिमीलाई युज गर्न आउँछ यहाँ 2x + 1 टु द पावर माइनस 1 छ भने त्यो पावर रुलको फर्ममा लेख्ने यो पावर रुल तिमीलाई मैले बार बार धेरै चोटि भनिरहेको छु यो पछि गएर तिमीलाई धेरै काम लाग्ने छ यहाँ हेर्ने यसको बेस 2x + 1 छ भने यहाँ 2x + 1 लेख्ने यहाँ चाहिँ 2x + 1 लेख्ने अब यसको डेरिभेटिभ कति हुन्छ माइनस 1 * 2x + 1 टु द पावर माइनस 1 माइनस 1 हुन्छ र यो 2x + 1 को डेरिभेटिभ कति हुन्छ 2 हुन्छ त्यही कुरा यहाँ छ यो हेर्ने यो डाइरेक्ट यो चाहिँ डाइरेक्ट के बुझ्न सक्छौ यो अब फेरि यसलाई अगेन डेरिभेटिभ गर्ने एक्चुअली फेरि डेरिभेटिभ गर्ने अगेन डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स अब यसलाई चाहिँ तिमी यसरी डेरिभेटिभ गर्यो भने डी स्क्वायर वाई अनि डिएक्स स्क्वायर भयो भने यसलाई डेरिभेटिभ गर्यो भने यो माइनस 2 छ नि कन्स्टेन्ट बाहिर आउँछ र फेरि के गर्नेलाई पावर रुल युज गर्ने पावर रुल देखिरहेको छौ यो चाहिँ पावर रुल यसमा फेरि अगेन युज हुन्छ है यसमा पावर रुल युज हुन्छ किनभने पावर जुन छ नि माइनस 2 भएको हुनाले यहाँ चाहिँ यहाँ बेस जति छ त्यतिकै बेस यहाँ लेख्ने यो जति छ त्यतिकै यहाँ लेख्ने अब यसलाई पावर रुल युज गर्यो भने तिमीलाई चाहिँ यो माइनस 2 छ नि यो माइनस 2 अहिले चाहिँ के हुन्छ भने मल्टिप्लाईको फर्ममा आइहाल्छ यो माइनस 2 छ भने मल्टिप्लाईको फर्म आउँछ अर्थात् तिमीलाई कस्तो हुन्छ त माइनस 2 इन्टु माइनस 2 अनि 2x प्लस 1 टु दि पावर माइनस 2 माइनस 1 यो 2x प्लस 1 2x प्लस 1 को डेरिभेटिभ कति हुन्छ 2 को डेरिभेटिभ कति हुन्छ 2x को डेरिभेटिभ कति हुन्छ रे 2 इन्टु 1 हुन्छ अनि 1 को डेरिभेटिभ कति हुन्छ 0 हुन्छ है यही नै हो अर्थात् 2 हुन्छ यसैलाई तिमी सल्युसन गरेर लेख्यौ भने माइनस माइनस प्लस 4 भइहाल्छ 2 2 जा अनि 2x प्लस 1 टु दि पावर कति हुन्छ अरे माइनस 3 हुन्छ यहाँ कति हुन्छ 2 हुन्छ यो 4 2 जा 8 हुन्छ अनि यो पावर नेगेटिभ भएको हुनाले तिमी यस्तो फर्ममा लेख्न सक्छौ 2x प्लस 1 को पावर कति हुन्छ प्लस 3 हुन्छ यसलाई सल्युसन गरेर डाइटी त एन्सर भइहाल्छ है यही छ यहाँ यस्तो फर्ममा यहाँ ठ्याक्कै यसरी लेखिएको छ ठिक छ मलाई चाहिँ क्लियर भएको होला यो अब के हेरे क्वेसन नम्बर 8 मा युज द इम्प्लिसिट इम्प्लिसिट डिफरेन्सिएटिङ डिफरेन्सिएसन्स टु द अब्टेन डिवाई बाई डिएक्स इन द फलोइङ यो चाहिँ हामीले युज इम्प्लिसिट फङ्सन हुन्छ त्यो फङ्सनलाई युज गरेर हामीलाई डिफरेन्सिएसन गर्नु छ अब जस्तै यो इम्प्लिसिट फङ्सन भनेको तिमीलाई कुनै एउटा चाहिँ क्वाड्रेटिक इक्वेसन वा कुनै एउटा इक्वेसन यसरी जसरी यो क्वाड्रेटिक इक्वेसन भयो भने यसलाई चाहिँ हामी डेरिभेटिभ गर्नु छ र डेरिभेटिभ गर्दाखेरि हामीले यसलाई एक्सकै रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ एक्सको रेस्पेक्टमा हामी डेरिभेटिभ गऱ्यो भने वी आर गिभेन यो छ अनि यसलाई हामी के गर्यौँ भने यसलाई डेरिभेटिभ गरौँ डिफरेन्सिएटिङ बोथ साइड क्वेसन नम्बर 1 विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा यसलाई डेरिभेटिभ गरौँ त यहाँ चाहिँ के छ हेर एक्स स्क्वायर छ भने यसको डेरिभेटिभ एक्सको रेस्पेक्ट डेरिभेटिभ कति हुन्छ अरे 2x हुन्छ तर यहाँ वाई स्क्वायर त हाम्रो एक्सको रेस्पेक्ट डेरिभेटिभ छैन त यसलाई चाहिँ हामी के गर्छौँ भने सल्युसनको प्रोसेस अलिकता यो चाहिँ भयो बोथ साइड डेरिभेटिभ गऱ्यो भने यसरी बोथ साइड लेख्ने हो यो 16 पनि डेरिभेटिभ हुन्छ र यो लेफ्ट साइड र राइट साइड बोथ साइड अलग अलग डेरिभेटिभ गर्ने अनि त्यसपछि तिमी चाहिँ यसलाई यस्तो फर्ममा यो अहिले यो रुलमा छ भने यहाँ डी एक्स स्क्वायर प्लस डी वाई स्क्वायर बाई डिएक्स है यो अनि इज इक्वल टु तिमीलाई थाहा छ यो जुन 16 छ नि 16 के को फर्ममा छ अरे 16 जुन छ अहिले कन्स्टेन्ट छ कन्स्टेन्टको डेरिभेटिभ कति हुन्छ 0 हुन्छ अनि यसरी चाहिँ के हुन्छ अब त्यसपछि तिमी त्यसलाई सल्युसन गराउँछ अब यसको डेरिभेटिभ कति हुन्छ भन्दाखेरि 2x हुन्छ अब यो चाहिँ जुन वाई स्क्वायर छ नि यो चाहिँ तिमीसँग त एक्सको रेस्पेक्टमा डेरिभेटिभ छैन वाई स्क्वायरको डेरिभेटिभ गर्नको लागि तिमी यसलाई पावर रुल युज गर्ने है एक्चुली म फेरि यसलाई तिमीलाई राम्रोसँग क्लियर गर्छु ध्यान दिने यसलाई चाहिँ म यहाँ चाहिँ दिस इम्प्लाइज यहाँ ध्यान दिने यो यो एक्स स्क्वायर छ डेरिभेटिभ छ कति लेख्ने यहाँ 2x लेख्ने त्यसपछि प्लस कति लेख्ने यो वाई स्क्वायर छ है वाई स्क्वायर छ भने यो पावर रुल युज हुन्छ ध्यान दिने यहाँ वाई स्क्वायर छ भने यहाँ कति लेख्ने डिवाई लेख्ने इन्टु डिवाई छ भने नि यहाँ चाहिँ तिमीले के लेख्न सक्छौ डिवाई बाई के लेख्न सक्छौ डिएक्स लेख्न सक्छौ इज इक्वल टु 0 त छँदैछ हो यो पावर रुल हिजोले पनि ध्यान दिने किनभने हामी अहिले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरिरहेको छौँ यहाँ वाई छ भने तिमी यहाँ वाई लेखेका छौ यही वाई हामी डिवाई छ भने यहाँ लेखेका छौ यो पावर रुलको युज गर्ने किनभने तिमी एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरिरहेछौ यहाँ त वाई आयो सो अर
यहाँ कति हुन्छ त 2x प्लस अब यसलाई नि पावर रूल युज गरे भने 2 इन्टु कति हुन्छ रे y हुन्छ अनि 2 माइनस 1 त लेख्नु पर्यो नि त थाहा भएको कुरा हो आ यो चाहिँ कति हुन्छ रे dy / के रे dx इज इक्वल टु कति लेख्ने 0 है अब यति गरिसकेपछि और अब यसलाई सोलुसन गर 2y हुन्छ अनि यो कति हुन्छ रे dy / कति हुन्छ यो dx हुन्छ अब यो 2x छ भने उता राइट साइडमा लग्यो भने कति हुन्छ रे -2x हुन्छ अनि अब कति हुन्छ भन्दाखेरि तिमी यसलाई सोलुसन गरे भने और dy / कति हुन्छ dx हुन्छ -2xy कति हुन्छ रे 2y हुन्छ रे 2 2 के हुन्छ क्यान्सल हुन्छ अर्थात -xy कति हुन्छ y हुन्छ हो यही हाम्रो आन्सर हो यसरी तिमी सोलुसन गरे भने dy / dx हामीले निकाल्नु छ यही के हुन्छ यो आन्सर हुन्छ यही फर्ममा यहाँ नि हेर एकचोटि म फेरि तिमीलाई चाहिँ यो टाइप गरेको देखाइराछु यो ध्यान दिने है टाइप गरेकोलाई तिमी चाहिँ एकचोटि फेरि हेर्ने यो त मैले आफूले अहिले फास्ट राइटिङमा तिमीलाई देखाइदिएको ल अब यहाँनिर यहाँ हेर यति आयो अब यो चाहिँ तिमीलाई चाहिँ के भयो भने यो 2x + 2y / dy / dx भयो 2x लाई तिमी साइड चेन्ज गर त माइनस हुन्छ अनि त्यसपछि के गर भने 2y लाई डिभाइड गर त dy / dx बराबर कति हुन्छ यो माइनस 2 के 2 2 के हुन्छ क्यान्सल भइहाल्छ यो 2 2 अघिकै जस्तै अनि माइनस xy y चाहिँ के हुन्छ हाम्रो रिक्वायर्ड एन्सर भइहाल्छ यसलाई हामी चाहिँ के भन्छौँ रे यो चाहिँ इम्प्लिसिट फङ्सन हो र यो फङ्सनलाई हामी चाहिँ के गर्छौँ यसरी चाहिँ डेरिभेटिभ गर्छौँ है त्यसै गरी यो सबै क्वेसन त्यस्तै छ यो पनि तिमीलाई डराउनु भएन यो पनि तिमीलाई इजी नै छ तिमी चाहिँ यसलाई चाहिँ के गर्यो भने यहाँ चाहिँ सुरुमै तिमी यहाँ डिफ्रेन्सिएटिङ बोथ साइड यसरी लेख्ने विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा हामी डेरिभेटिभ गरिरहेछौँ है ध्यान दिने वी गेट भनेर यसरी लेख्ने अनि लेखिसकेपछि अब यसलाई डेरिभेटिभ गर्नु छ भने तिमी यहाँ चाहिँ के लेख्ने भने डी एक्स स्क्वायर अपन ए स्क्वायर माइनस वाई स्क्वायर बाई बी स्क्वायर अनि इज डिभाइडेड बाई के को रेस्पेक्टमा डिएक्सको हो अनि इज इक्वल टु डी कति रे वान बाई कति रे डिएक्स अब ध्यान दिने यो चाहिँ डेरिभेटिभ यो ए छ है यो ए हो त यो जुन अर गरेर यहाँ लेख्ने अब यसलाई डेरिभेटिभ गर्दाखेरि ए स्क्वायर छ भने नि तिमी ए स्क्वायरलाई के गरिदिने वान बाई ए स्क्वायर बाहिर लिइदिने अर्थात् डिएक्स स्क्वायर बाई कति हुन्छ यो डिएक्स हुने आन्छ माइनस यो बी छ भने वान बाई बी छ भने त्यसलाई बाहिर ढिक्जिने अनि त्यसपछि के गर्ने डी स्क्वायर भयो भने यो हाम्रो त एक्सको रेस्पेक्टमा डेरिभेटिभ छ त यहाँ डिवाई स्क्वायर भइरहेको छ त त्यसैले यसलाई पावर रुल युज भयो त डिवाई गर्ने अनि इन्टु के गरिदिने यहाँ डिवाई बाई के गर्ने रे डिएक्स गर्ने अनि यो वानको डेरिभेटिभ कति हुन्छ जिरो हुन्छ होइन अर गर्ने यो वान बाई ए स्क्वायर जस्ताको त्यस्तै है अनि यो एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ रे टु एक्स हुन्छ फेरि वान बाई बी जस्ताको त्यही बी स्क्वायर जस्ताको त्यस्तै अनि वाई स्क्वायरको डेरिभेटिभ कति हुन्छ रे टु वाई हुन्छ अनि इन्टु डिवाई बाई डिएक्स हो यसलाई इक्वेसनको जस्तै सल्युसन गर्ने है यसलाई अब हामीलाई मेन बुझ्ने कि डिवाई बाई डिएक्स इज इक्वल टु निकाल्नु छ भन्ने तिमी चाहिँ यहाँनिर त यहाँ त यसलाई वान बाई ए स्क्वायर छ भने यसलाई मल्टिप्लाई गरिदियो भने के आउँछ टु एक्स बाई ए स्क्वायर हुन्छ अब यो माइनसमा छ भने यो पुरैलाई राइट साइडमा लग यो पुरैलाई राइट साइडमा लग्यो भने टु वाई बाई के हुन्छ बी ए स्क्वायर हुने जान्छ अनि इन्टु डिवाई बाई के हुन्छ अरे डिएक्स हुने जान्छ तिमी चाह्यो भने यहाँ टु टु यो टु टु मल्टिमा छ यो क्यान्सल गर्न सक्छौ अब यसलाई डिवाई बाई डिएक्स लेखौ इज इक्वल टु अब चाहिँ तिमी यसलाई चाहिँ के गर्ने यो पुरैलाई यो पुरैलाई डिभाइड गर त के हुन्छ एक्स अपन ए स्क्वायर इज डिभाइडेड बाई के हुन्छ वाई अपन के हुन्छ अरे बी स्क्वायर हुन्छ यसलाई सल्युसन गर्यो भने तिमी चाहिँ के पाउँछौ कि यसलाई चाहिँ एक्स बाई ए स्क्वायर इन्टु बी स्क्वायर बाई कति पाउँछौ वाई अब यसलाई तिमी सल्युसन गर एक्स बी स्क्वायर बाई ए स्क्वायर वाई हुन्छ यही एन्सर हुन्छ वा यति लामो जानै पर्दैन तिमी यही यहीँ यहीँनिर ल्याएर यसलाई चाहिँ क्रस मल्टिप्लाई गरेर लेख्न सक्छौ यो अलिकति धेरै लङ देखेँ मैले यो अलिकति राम्रो छैन ल यसलाई मैले इरेज गरिदिएँ यसलाई सर्टकट गर्नको लागि
तिमी यही बाट है यहाँ ध्यान दिने यस यही नजदिक बाट तिमी चाहिँ यसलाई चाहिँ के गर्न सक्छौ यसलाई इजी बाट यो बी स्क्वायर छ भने एक्स ले मल्टिप्लाई गर्दिने यो वाई ले यता लिएर राखदिने अनि डीवाई जस्ताको त्यसरी हुन्छ अर्थात् बी ले ल्याएर यसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ बी स्क्वायर एक्स भइहाल्छ इज होल डिभाइडेड बाई वाई ले ए स्क्वायरलाई मल्टिप्लाई गर्यो भने यो कति हुने जान्छ ए स्क्वायर के हुन्छ अरे वाई हुने जान्छ होइन यसरी नै हुन्छ होइन हो यो नै यसरी नै तिमी चाहिँ के गर्छौ भने अनि मलाई लाग्छ यो प्रत्येक क्वेसनको तिमी सल्युसन यसरी नै गर्नेछौ र गर्न सक्छौ अब तिमीहरू चाहिँ रेगुलर रूपमा चाहिँ तिमीले के गर्नु भयो भने अब यदि घरमा पढिरहेछौ होमवर्क बनाइरहेछौ प्रत्येक क्वेसनको सल्युसन गर्न कोसिस गरिरहेछौ भने तिमी अवश्य गर्छौ नत्र मात्रै तिमी चाहिँ भिडियो यसरी मात्र भिडियो हेरिरह होला होइन बसिरहेछौ भने तब तिमी केही गर्न सक्दैनौ तिमी चाहिँ पछि गएर तिमी सबै कुरा तिमी बिर्सिनेछौ है त त्यसैले यो प्रत्येक चाहिँ के गर्ने भने तिमीले चाहिँ यो सल्युसन चाहिँ आफैले गर्ने प्रयास गर होइन मैले सिकाइसकेपछि पनि गर तब चाहिँ गएर तिमी चाहिँ के हुन्छौ भने बुझ्नेछौ नत्र बुझ्ने छैनौ है सबै क्वेसन यो अल क्वेसन यसको यस्तै हो यो सबै त्यस्तै हो यो पनि तिमीलाई चाहिँ के हुन्छ भने यस डब्लु मैले दिएँ यो पनि तिमीलाई चाहिँ के भने यस डब्लु दिएँ आज तिमीहरू यो अलिकता एक दुई मिनट पाँच मिनट ढिलो भए पनि तिमी चाहिँ के गरेर सकाएर जाने यो पनि यस डब्लु दिएँ होइन हुन त यो पनि तिमीलाई यस डब्लु नै हो ट्राई गर्ने यो पुरा टोटल यस डब्लु है त्यस्तै गरी अर्को त्यसपछि यो क्वेसन पनि तिमीलाई चाहिँ के छ यसको पनि नेटफ्लिक्स डेरिभेटिभ गर्यो भने चाह्यो भने यसलाई चाहिँ हामी के गर्न सक्छौँ यसलाई चाहिँ तिमी अलिकति हेर यो अलिकति अप्ठ्यारो लाग्न सक्छ हियर वी आर गिभन द्याट यसलाई इक्वेसन वान गर्ने अनि फेरि चाहिँ के गर्ने भने यसलाई चाहिँ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने है तब जब तिमी यहाँ एक्स क्यू र वाई टु दि पावर सिक्स देखिरहेको छ यो मल्टिप्लाईको फर्ममा छ त मल्टिप्लाईको फर्ममा छ भने तिमीलाई तिमीसँग त प्रडक्ट रुल छ नि त यो प्रडक्ट रुल युज गर्ने र यहाँ नै यहाँ एक्स प्लस वाईको पावर नाइन हो भने पावर रुल युज गर्ने अनि त्यसपछि के गर्ने प्रोसेस अगाडि बढाउने हो यसरी दुइटै साइडमा डेरिभेटिभ गर्ने बोथ साइडमा त तिमीलाई लेफ्ट साइडमा प्रडक्टको फर्ममा छ भने तिमीले के गर्छौ प्रडक्ट रुल यादै छ यो फर्स्ट फङ्सनलाई हामी लिन्छौँ र सेकेन्ड फङ्सन डेरिभेटिभ गर्छौँ फेरि सेकेन्ड फङ्सनलाई लेख्छौँ फर्स्ट फङ्सनलाई डेरिभेटिभ गर्छौँ र यो पावर रुल युज भएको छ यो पावर रुल यहाँ एक्स प्लस वाई जस्ताको त्यस्तो देखिरहेको छ यहाँ बेस लेख्ने फेरि यहाँ एक्स प्लस वाईको डेरिभेटिभ गर्ने अब यसलाई डेरिभेटिभ गरिदेऊ है अब यसलाई डेरिभेटिभ गर्यो भने यो एक्स क्यू जस्ताको त्यस्तै यो वाई टु दि पावर सिक्स छ भने यसलाई चाहिँ तिमी चाहिँ के गर्न सक्छौ भने नि यो हामीले त एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरिरहेको छ वाई टु दि पावर सिक्स छ भने तिमीलाई डिवाई सिक्स बाई डिवाई लेख्न सक्छौ यो डिवाई र फेरि यहाँ डिवाई लेख्ने होइन अब यो वाई टु दि पावर सिक्स जस्ताको त्यस्तै अनि यो एक्स क्यू छ भने थ्री एक्स स्क्वायर लेख्ने अब यो डी यो चाहिँ नाइन छ भने नाइन चाहिँ तिमी के गर भने यसलाई यो नाइन मल्टिप्लाईको फर्ममा लेख एक्स प्लस वाईको पावर नाइन माइनस वान भनेको एट भयो यो एक्स जस्ताको त्यस्तै लेख किनभने एक्सको डेरिभेटिभ वान हुन्छ अनि यो डिवाई बाई डिएक्स जस्ताको त्यस्तै लेख्नु ठिक छ अब यदि एउटा डेरिभेटिभ यहाँ वाई टु दि पावर सिक्स छ नि त्यो सिक्स इन्टु कति हुन्छ वाईको फाइभ भइहाल्छ त्यो चाहिँ लेखौँ है यो अर्कोमा हेर्ने एक्स क्यू अनि यो सिक्स वाई टु दि पावर फाइभ अनि डिवाई बाई डिएक्स छँदैछ यो त तिमीलाई अघि जस्ताको त्यस्तै भइहाल्यो यो पनि जस्ताको त्यस्तै भइहाल्यो अब यो चाहिँ यो फर्मले यो दुइटैलाई मल्टिप्लाई गरे यहाँनिर मल्टिप्लाई गरेको छ यो चाहिँ होइन यो दुइटैले यसलाई मल्टिप्लाई गरौँ अनि यो यसले चाहिँ यसलाई योले यसलाई मल्टिप्लाई गरौँ यो वानले अनि फेरि यसलाई यसलाई मल्टिप्लाई गरौँ यो यसरी अनि त्यही भएर यहाँ नाइन इन्टु एक्स प्लस वाई टु दि पावर कति भयो एट भयो यो पुरैले यसलाई मल्टिप्लाई गरेर नाइन इन्टु एक्स प्लस वाई टु दि पावर एट भयो डिवाई बाई के भयो डिएक्स भइहाल्यो अब हेर्ने हाम्रो मेन टार्गेट भनेको डिवाई बाई डिएक्स सल्युसन गर्नु छ है एक्लै ल्याउनु छ यो जहिले पनि ध्यान दिने त हामी जहिले पनि ध्यान दिने यसको मतलब के भयो भने यो राइट साइडको यो टर्म र लेफ्ट साइडको यो टर्म तिमीलाई चाहिँ के हुनु पर्यो भने एक ठाउँमा हुनु पर्यो अर्थात् एउटा साइडमा हुनु पर्यो बाँकीलाई तिमी चाहिँ के गर्ने एउटा अर्को साइडमा राख्ने अर्थात् तिमी यति गरिसकेपछि नि तिमीलाई यस्तो फर्ममा हेरेर आउँछ अब यहाँनिर डिवाई बाई डिएक्स जुन छ नि कमन लिदिने कमन लिएर अनि तिमी कमन लिने बित्तिकै तिमीलाई चाहिँ के हुन्छ नि यो सिक्स एक्स क्यू वाई फाइभ माइनस नाइन इन्टु एक्स प्लस वाईको पावर एट अनि यो त जस्ताको त्यस्तै लेख्नु छ अब नि यो चाहिँ कमन लिने बित्तिकै नि तिमीलाई यो जुन मल्टिप्लाईको फर्ममा भयो यसले आएर यसलाई के गर्ने डिभाइड गर्ने तब पनि डिवाई इज इक्वल टु डिएक्स के हुन्छ सेपरेट हुन्छ एक्लै हुन्छ
अनि यसलाई चाहिँ के गरे भने यो ल्याएर ठ्याक्कै यसलाई डिभाइड गरिदिने. अब यसलाई सल्युसन गर्नको लागि नि तिमी चाहिँ इन्टु एक्स प्लस वाई यसको न्युमिरेटर डिनोमिनेटरलाई मल्टिप्लाई गर्ने, अनि त्यसपछि त्यो मल्टिप्लाई गरेपछि तिमी हेरिरहेको छ एक्स प्लस वाईले यहाँ चाहिँ एक्स प्लस जब वाईले तिमी यहाँ चाहिँ एक्स प्लस वाई टु द पावर एटलाई मल्टिप्लाई गर्यो भने एक्स प्लस वाईको पावर नाइन भइहाल्छ. फेरि यो एक्स प्लस वाईले यसलाई मल्टिप्लाई गर्यो भने यो फर्म लेख्छौ. फेरि यहाँ हेर यो एक्स प्लस वाईले यसलाई मल्टिप्लाई गर्यो भने यस्तो यो फर्म आउँछ अरे. एक्स प्लस एट एक्स प्लस वाईको पावर के आउँछ यहाँ नाइन भइहाल्छ होइन. यो त क्लियर भइरह होला. अब त्यसपछि चाहिँ तिमी चाहिँ के गर्न सक्छौ भने यसमा नि यसलाई सल्युसन चाहिँ तिमी बढाउन सक्छौ. के बढाउन सक्छौ भने जसरी यहाँ चाहिँ हामीले अघि नै एउटा हामी क्वेसन चाहिँ के गरेको थियो भने नि यो जुन एक्स प्लस वाई र यहाँ एक्स प्लस वाई जुन दुईवटा फर्म देखिरहेको छौँ यसमा हामीले सुरुमै क्वेस यो चाहिँ जब हामीले सल्युसन गर्दाखेरि यो जुन एक्स प्लस वाई र एक्स प्लस वाई हो क्वेसन नम्बर यसलाई चाहिँ तिमी मल्टिप्लाई गर्यो भने यसलाई चाहिँ मल्टिप्लाईको फर्ममा हामी लेख्यौँ भने यसलाई सेपरेट गर्यो भने यो त नाइन एक्स टु द पावर कति भयो वाईको होल क्युब भयो. यसलाई पनि यहाँ एक्स प्लस वाई अनि एक्स प्लस वाई यसलाई चाहिँ के गर्ने कमन लिदिने यो त्यो स्टेपमा अलिकति यो यसलाई चाहिँ यस्तो डाइरेक्टली तिमी यहाँ हेर्ने सुरुको जुन क्वेसनको फर्ममा हामीसँग छ नि यहाँ हेर्ने यो जुन एक्स क्यु र वाई टु दि पावर सिक्स छ मेन यहाँनिर अलिकति बुझ्नुहुन्छ अलिकति बुझ्दै बुझ्दैन यो अलिकति यहाँ हाइलाइट गरिरहेको छु ध्यान दिने यो हाइलाइट गरेको पार्टलाई जुन सुरुको क्वेसन हाम्रो छ नि यो फर्ममा छ यो सल्युसन गर्दाखेरि ध्यान दिने सुरुको क्वेसन हाम्रो कुन फर्ममा छ यो फर्म हेर है अर्थात् जहाँ चाहिँ है जहाँ एक्स प्लस वाईको पावर नाइन छ नि त्यहाँ चाहिँ तिमी एक्स क्यु वाई टु द पावर सिक्स लेख्न सक्छौ. यो त यहाँनिर हेर यहाँनिर यहाँनिर एक्स प्लस वाई छ यो पावर नाइन छ कि छैन त यसको प्लेसमा तिमी के लेख्नेछौ एक्स क्यु वाई सिक्स त्यही भएर. अनि त्यसै गरी यहाँ चाहिँ एक्स प्लस वाईको पावर कति छ अरे यो नाइन छ र यहाँ पनि कति लेख्नेछौ एक्स क्यु वाई सिक्स लेख्नेछौ. यो चाहिँ सुरु क्वेसनमा छ है यस्तो यसलाई रिप्लेस गर्ने यो रिप्लेस कतै गर्ने हो त यसलाई यो चाहिँ यो हेर्ने एक्स क्यु वाई सिक्स यसलाई रिप्लेस गर्ने कतिमा यो चाहिँ है हेर्ने यो नाइन त जस्ताको त्यस्तै हो एक्स क्यु र वाई सिक्समा यसलाई रिप्लेस गर्ने अरू बाँकी जस्ताको त्यस्तै होइन नाइन एक्स क्यु वाई सिक्स यो माइनस थ्री यसलाई मल्टिप्लाई गर मल्टिप्लाई गर्यो भने तिमी यो फर्ममा आउँछ. फेरि यो चाहिँ यो सिक्स एक्स क्यु वाई टु द पावर फाइभ चाहिँ एक्स प्लस वाईलाई मल्टिप्लाई गरेर त्यो यो फर्म आइहाल्छ यस्तो होइन. अनि यो नाइन जस्ताको त्यस्तै एक्स प्लस वाई टु द पावर नाइन छ भने एक्स क्यु वाई सिक्स गर्ने यो किन हामीले यो फर्म ल्याएको एक्स प्लस वाई टु द पावर नाइनको फर्ममा ल्याएको एक्स प्लस वाईको मल्टिप्लाई गर्नुको रिजन त्यो छ क्या यो यो ल्याउनको लागि. अब त्यसपछि तिमी त्यसलाई के गर भने सल्युसन गरिदेऊ है. यहाँ सल्युसन गर्दाखेरि तिमी देखिरहेछौ आफै के देखिरहेछौ भने यहाँनिर कि यहाँ चाहिँ एक्स क्यु वाई टु द पावर सिक्स छ भने यसलाई माइनस गर्यो भने कति हुन्छ यो चाहिँ सिक्स एक्स क्यु वाई टु द पावर सिक्स हुन्छ माइनस एक्स स्क्वायर वाई टु द पावर सेभेन हुन्छ त्यो लेखौँ र डिनोमिनेटरमा पनि देखिरहेको छु यहाँ ए सिक्स एक्स क्यु वाई सिक्स अनि यहाँ नाइन एक्स क्यु वाई सिक्स यसलाई सल्युसन गरेर माइनस थ्री एक्स क्यु वाई सिक्स हुन्छ र त्यो चाहिँ हामी यो स्टेपमा भेटिरहेछौँ. यहाँ यसलाई सल्युसन गर्ने बित्तिकै माइनस गर्ने बित्तिकै आउँछ. अब तिमी यसलाई के गर्यो भने कमन लिदेऊ कमन लिइसकेपछि तिमीलाई चाहिँ के हुन्छ भने यो टु एक्स माइनस वाई र टु एक्स माइनस वाई के हुन्छ क्यान्सल हुन्छ र यहाँ पनि क्यान्सल भइरहेको छ यो थ्री थ्री अनि एक्स स्क्वायरले एक्स क्युबलाई क्यान्सल गर्यो भने एक्स हुन्छ यो वाई फाइभले वाईलाई गर्यो भने कति हुन्छ वाई सिक्सले वाई हुन्छ अर्थात् तिमीलाई यो वाई बाई एक्स के हुन्छ हाम्रो रिक्वायर्ड एन्सर हुन्छ. अलिकति यो चाहिँ लेन्दी छ है. अब हेर्ने यो पनि त्यस्तै छ यो पनि अब तिमीले अब यो गर्ने हो अलिकति मेहनत गर्नु पर्यो यो एचडब्लु राखिदेऊ. अब त्यसपछि यो क्वेसन यो पनि तिमीलाई चाहिँ के गर्यो भने यो पनि एचडब्लु है यो पनि तिमी चाहिँ सेम अघिकै जस्तै हो यो ट्राई गर्ने यो मल्टिप्लाईको फर्ममा छ र अर्को सर्मको फर्ममा छ यसलाई गर्ने. अब हेर्ने अर्को छ यो क्वेसन नम्बर नाइन र लास्टमा छ यो आज चाहिँ हामी यो एक्सर्साइजको सघाउँदैछौँ यो सघाउँदैछौँ. यसलाई चाहिँ के गर्ने डिफरेन्सिएट एक्स टु द पावर सिक्स विथ रेस्पेक्ट टु एक्स स्क्वायर छ भने नि यसलाई चाहिँ तिमी पहिला चाहिँ यो वाई सुरुको लागि वाईले लेट गरिदिने
है अर्को एक्स स्क्वायर छ भने अर्कोलाई चाहिँ के गर्ने यू ले लेट गर्दिने है त यसलाई चाहिँ तिमी एक्स को रेस्पेक्ट में डेरिवेटिव कर यो वाई इज इक्वल टू एक्स टू पावर सिक्स सिक्स इंटू एक्स टू पावर फाइव ये ठीक हो अर्क जो हाई अर्क जेड आई जे लेट कर तुम दुईटा तिमीसंग यहाँ दुईटा देखी रह यहाँ तो एक्स टू दी पावर सिक्स हो रहा के एक्स स्क्वायर डिफरेंसिएट एक्स टू दी पावर सिक्स विथ रेस्पेक्ट टू एक्स स्क्वायर हाई एक्स स्क्वायर को रेस्पेक्ट में हम एक्स टू दी पावर सिक्स डेरिवेटिव कर सोल्यूशन करने मेथड के भादा खेल वाई इज इक्वल टू एक्स टू दी पावर सिक्स इस फर्म में लेखने ये एक्स स्क्वायर के करने अर्क लेट करने अर्क लेटर ने जो यूले कर सकता इसलिए तुम इस गये इस अगर अलग से वाई ले वाई लेट गये यो अहिले चाहिँ के लिए यो वाई ले लेट गर्यो त्यसलाई चाहिँ के गर्ने अहिले जेड ले गर्ने यू ले गरे पनि हुन्छ र दुईटलाई गरेर डेरिवेटिभ अलग अलग गर्दिन यसलाई है अब यसलाई चाहिँ तिमी जेड को रेस्पेक्ट में डेरिवेटिव गरे भने के हुन्छ डी जेड बाई डी सरी एक्स को रेस्पेक्ट में सरी एक्स को रेस्पेक्ट में डी जेड बाई डी एक्स हुन्छ त डी एक्स स्क्वायर हुन्छ त कति हुन्छ टू एक्स हुन्छ तब हेर यहाँ तिमी के देखिराछौ भने हाम्रो क्वेशनले भनेको के त भन्दाखेरि जुन डिफरेंसिएट एक्स टू दी पावर सिक्स विथ रेस्पेक्ट टू एक्स स्क्वायर अब तिमी यसलाई चाहिँ हेर तिमी एक्स टू दी पावर सिक्स लाई के लेट गरेका छौ वाई ले एक्स स्क्वायर लाई के लेट गरेका छौ त जेड ले यहाँ हेर यो एक्स टू दी पावर सिक्स हो यसलाई हामी के लेट गरेका थियौ वाई यहाँ छ एक्स स्क्वायर लाई के लेट गरेका छौ जेड यहाँ अर्थात डीवाई बाई डीजेड हामी निकाल्न गइरहेका छौ त्यसको मतलब अब यो डी डीवाई बाई डीजेड भनेको यसलाई चाहिँ हामी चेन रूल को फर्म में लेख्न सक्छौ यसरी हेर्ने डीवाई बाई डीएक्स अनि इन्टू डीएक्स बाई डीजेड हेर्ने यो डीएक्स यो चेन रूल को फर्म में गए तो डीवाई बाई डीएक्स हम हेने फर्स्ट में फर्स्ट हमी फर्स्ट को यो भइहाल्यो यो डीवाई बाई डीएक्स रो अर्को डीएक्स बाई डीजेड हम भो यो फर्म भो वाला है त्यसैले हम यहाँ से इसको यहाँ इसी लेख तो डीवाई बाई डीएक्स सिक्स एक्स टू दी पावर फाइव इंटू डीएक्स बाई डीजेड कति निकाले थियो अहिले भर्खर हामीले यो चाहिँ डीजेड बाई डीएक्स हो हाई यहाँ तिमीले अलिकति कन्फ्युजन हुन सक्छ नबुझ्न सक्छौ यो अहिले फर्म जुन छ नि डीजेड बाई डीएक्स हो त हामी यसलाई तिमीलाई अस्ति थ्योरी पढाउँदाखेरि यसलाई इन्भर्स फंक्शन गर्दाखेरि इन्भर्स गरे भने यसलाई यो डीएक्स बाई के गरेर लेख्न सक्छौ रे डीजेड यो टू एक्स बाई वन छ भने तिमी चाहिँ कति लेख्न सक्छौ वन बाई कति लेख्न सक्छौ रे टू एक्स लेख्न सक्छौ हो डीएक्स बाई डीजेड त्यसैले यहाँ डीएक्स बाई डीजेड भएको हुनाले वन बाई टू एक्स गर्यो अब यो एक्स ले यसलाई क्यान्सल गर्यो भने कति हुन्छ एक्स टू दी पावर फोर हुने आन्छ अनि त्यसपछि यो टू ले टू टू थ्री कति हुन्छ रे सिक्स हुन्छ अर्थात तिम्रो एन्सर के भयो भने थ्री एक्स टू दी पावर कति भयो फोर एन्सर भइहाल्यो यसरी चाहिँ के गर्ने भने सबै तिमीले गर्ने हो यो पनि त्यस्तै हो यसलाई पहिलो फङ्सनलाई वाई लेट गर्ने एक्सको रेस्पेक्टमा के गर्ने डेरिभेटिभ गरिदिने ल एक्स को रेस्पेक्ट में डेरिवेटिव गए के होता भादा खेल पावर रूल हो इस पावर रूल इसी यूज करने है पावर रूल यूज गए बेस सेम होने बेस ले तिमें ठा भाई हो ये जी सी लेख्स यहाँ फोर इंटू थ्री एक्स प्लस वन टू दी पावर फोर माइनस वन हो थ्री एक्स को डेरिवेटिव कति हो थ्री हो प्लस वन डेरिवेटिव जीरो हो तुम्हें के करो इसी सल्युसन करें लेख्न सक्छौ यो फोर थ्री जा तिमीलाई चाहिँ इजी छ त्यसपछि अर्को तिमी थ्री एक्स प्लस वन छ भने अर्को कुनै जेड इक्वल टू गर या यु इज इक्वल टू गर जेड इक्वल टू गर यसलाई के गर यसरी चाहिँ के गर डेरिभेटिभ गरिदेऊ र अहिले डिजेड बाई डिएक्स छ भने तिमी यसलाई रिभर्स पनि गर्न सक्छौ रिभर्स गर्यो भने तिमी यसलाई चाहिँ रिभर्स गर्यो भने के हुन्छ दिस इम्प्लाइज डिएक्स बाई के हुन्छ रे डिजेड हुन जान्छ त यहाँ बाई वन छ भने के हुन्छ इज इक्वल टू वन बाई कति हुन्छ थ्री हुन जान्छ अब चेन रूल यूज कर चेन रूल में हमी इसी लेख क्योंकि हमी जो थ्री एक्स प्लस वन टू दी पावर फोर विथ रेस्पेक्ट टू थ्री एक्स प्लस वन अर्थात थ्री एक्स प्लस वन को रेस्पेक्ट में ते भर तुम्हें ये हमें लेट कर अगिक सेम प्रोसेस हो हाई इसमें कुछ चेंज भएको छैन सेम प्रोसेस हो ये हम के लेट कर ये वाई कर वाई भो ये हम के लेट करेड कर जेड भो अब इस इसको चेन रूल यूज गर्दाखेरि डीवाई बाई डीएक्स अनि डीएक्स बाई कति रे डीजेड जुन यहाँ लास्ट में लेखा डीवाई बाई डीएक्स कति आएको थियो त्यो 12 थ्री एक्स प्लस वन यो भन्दा पहिलाको एक्स क्यू अनि डीएक्स बाई डीजेड भनेको कति यहाँ भर्खर वन बाई थ्री अब तिमीलाई के गर सल्युसन गर्दै यो थ्री वन जा थ्री थ्री फोर जा कति ट्वेल्व अब यसलाई चाहिँ तिमी सिम्प्लिफाई गर्यो भने यही के हो त रिक्वायर्ड एन्सर भइहाल्यो अब यो पनि त तिमी सेम त्यस्तै हो यो पनि दुईटा छ त्यसलाई अलग अलग डेरिभेटिभ गर्ने एक ठाउँमा लेख्ने
यो चाहिँ तिमीलाई चाहिँ के गर्ने यो पनि तिम्रो के भयो एच डब्लु भइहाल्यो है यो पनि चाहिँ के हो तिमीलाई चाहिँ यो पनि सेम हो यो पनि के भयो त एच डब्लु भयो यो पनि गर्ने अनि यसरी नै चाहिँ के गर्छौँ हामी यो सबै सल्युसन यसरी चाहिँ गर्न सक्छौँ त्यसैले अब हामी चाहिँ आजको यो क्लासलाई यतिकै इन्ड गर्दै फेरि हामी चाहिँ के गर्छौँ भने तिमीहरू सबैजना के गर्ने एज के अरे यो पुरै होमवर्क गरेर आउने है मलाई लाग्छ सबै कुरा बुझिरहेछ होला अब मलाई लाग्छ भोलि अब होमवर्क कतिको गर्छौँ त्यो बुझ्नुपर्छ त्यसैले आजको क्लासबाट हामी चाहिँ बिदा हुन्छौँ हस् त थ्याङ्क यू ऑल अफ यू